कैलालीको गोदावरी नगरपालिकाले ज्येष्ठ नागरिकका लागि दिवा सेवा केन्द्र भवन निर्माण गरेको छ। गोदावरी नगरपालिकाको नीति तथा कार्यक्रम अनुसार निर्माण गरिएको भवनको शनिबार नगर प्रमुख हरिसिंह साउदले उद्घाटन गर्नुभएको हो। ज्येष्ठ नागरिकले समाजमा सम्मानजनक रूपमा जिउनुपर्छ भन्ने अधिकारलाई सुरक्षित गर्न भवन निर्माण गरिएको नगर प्रमुख साउदले बताउनुभयो। अवस्थामा समाजमा जिउन बाँच्न पाउने अधिकारलाई सुरक्षित गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो बनाएका छौँ र अझै आउँदो वर्षहरूमा यो नगर स्तरीय चाहिँ लगभग कार्यालय हो र अब हामी छिट्टै यसलाई पनि उहाँहरूलाई केही नै सहकार्यहरू गरेर उहाँहरूसँग तपाईँहरू चाहिँ प्रत्येक दुई तिनवटालाई चाहिँ मेल खाने गरेर एउटा ठाउँमा या गोदावरीको एउटा ठाउँमा उतातिर 8 नम्बरभन्दा उता 9 नम्बरको एउटा ठाउँमा त्यसरी चाहिँ सहज पर्ने हिसाब नगरपालिकाले ज्येष्ठ नागरिकको सम्मान गर्दै भवन निर्माण गरेको भन्दै गोदावरी ज्येष्ठ नागरिक सेवा समाजका अध्यक्ष नन्दसिंह खड्काले खुसी व्यक्त गर्नुभयो। हामी ज्यादै खुसी छौँ किनभने यस सेवा केन्द्र यस भवनभित्र बसेर यो हाम्रो गोदावरी ज्येष्ठ नागरिक समाज मात्र होइन हामीले लगभगै चाहिने हाम्रो 9 जिल्लाको वस्तु परिस्थिति गोदावरी नगरपालिका र सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयको आर्थिक सहयोगमा भवन निर्माण गरिएको हो।